आर्थिक वर्ष 2082-83 को लागि जुन भर्खर मात्र बजेट आयो, त्यो बजेटमा हामीले विशेष गरी करसँग रिलेटेड कुराहरूको बारेमा आज जानकारी गर्नेछौँ। किनकि हाम्रो च्यानल ट्याक्स एन्ड अडिटिङसँग रिलेटेड भएको हुनाले त्यही अनुसार नै बजेटमा भएका सम्पूर्ण कुराहरूलाई साइडमा राखेर कर सम्बन्धी केही चेन्जहरू आए वा कर सम्बन्धी केही छुटहरू आए, विगतमा केही वर्षदेखि अपडेट नगरेका व्यवसायको लागि केही अवसरहरू आए या आएनन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। सारांशमा हामीले सरर बजेट सुन्दाखेरि के देखियो भन्दाखेरि महिलाको नाममा कम्पनी दर्ता गर्दा शुल्क नलाग्ने, जुन अघिल्लो वर्षमा अहिलेसम्म जुन 25 लाखसम्म कम्पनीको लागि 9,500 राजस्व लाग्थ्यो, त्यसै गरी त्यसभन्दा माथि बढिसकेपछि एउटा पुँजीको संरचना अनुसार चार्जहरू चाहिँ फरक फरक लाग्ने गर्दथ्यो। त्यो किसिमको व्यवस्था योपालि महिलाको नामबाट दर्ता गरियो भने चाहिँ हट्नेवाला छ, जुन 82-83 को लागि। र भ्याट र अन्तशुल्कमा के कुरा आए त्यसको बारेमा पनि जानकारी गर्नेछौँ। र 00 कारोबारहरूको लागि पनि एकदम फाइदाजनक कुरा आएको छ, त्यो के हो भन्ने कुरा पनि हामीले डिस्कस गर्नेछौँ। सुरुबाट भिडियोमा प्रवेश गरौँ। बजेटमा उल्लेख गरिएका कर छुट तथा अन्य सुविधाहरू निम्नानुसार छन्। मुख्य कर छुट तथा सुविधाहरू भनेर मैले यो भिडियोको टपिक बनाएको छु र यसको लागि चाहिँ अब यहाँनिर गएर के छन् भनेर सरर हामीले राखेका छौँ, त्यो कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह, आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाइएको छ भनेको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था छ, यो पनि एकदम राम्रो कुरो। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा मात्र 5% आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाइएको छ। अन्तिम भनेको यसपछि चाहिँ कुनै पनि कर नकाट्ने भनेको त्यसलाई चाहिँ अन्तिम करपट्टि भन्छ। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरिएको छ, यो पनि एकदम राम्रो कुरो। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% भन्सार महसुल मात्र लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज गरिएको छ। अब फुटबल क्रिकेटको कुरा पनि आएको छ। फुटबल क्रिकेट तथा बहुउद्देश्यिक रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र उपकरण तथा खेल सामग्री पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ। ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणहरूमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको छ। ग्रिन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। सौर्य तथा वायु ऊर्जाबाट विद्युतीय सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था छ। यसरी चाहिँ विद्युततिरको लागि पनि भन्सार चाहिँ छुट दिएको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था छ। यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। अहिले हाम्रो नेपालमा भर्खरै विद्युतीय गाडीहरूको व्यापक चहलपहल छ, त्यसको लागि चाहिँ अब चार्जिङ स्टेसनहरू, चार्जिङ मेसिनरीहरू यसको लागि उत्पादन हुनसक्छ अथवा एसेम्बलिङ जुन बाहिरबाट ल्याएर पाटपुर्जाहरू ल्याएर यहाँ जोडेर एउटा चार्जिङ मेसिन चाहिँ तयार गर्ने किसिमको व्यवसाय, त्यस्तो व्यवसायलाई पनि 5 वर्षसम्म आयकर छुट दिने भयो, यो पनि एकदम राम्रो कुरो। 20 वर्षभन्दा पुराना र
सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको लिलाम कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाएमा बाँकी आयकर छुट दिने व्यवस्था मिलाइएको छ। यो पनि एकदम राम्रो कुरो। 20 वर्षभन्दा पुराना कैयौँ गाडीहरू छन्, काठमाडौँमा छन्, काठमाडौँभन्दा बाहिर छन्। त्यस्ता गाडीहरूलाई चाहिँ यदि काट्न गइसकेको अवस्थामा अथवा त्यो गाडीलाई हटाउँछु भनेर प्रोसेस गरिएको अवस्थामा चाहिँ पनि कर छुट दिने व्यवस्था मिलाएको छ। सडक सिँचाइ र जलविद्युत आयोजनामा सुरुङ प्रविधिको प्रवर्धन गर्न निजी क्षेत्रले टनेल बोरिङ मेसिन पैठारी गर्दा 1% भन्सार महसुल लिई बाँकी कर तथा महसुल छुट दिने व्यवस्था गरिएको छ। यो पनि कृषिलाई केही राहत हुन्छ र सिँचाइ गर्ने एउटा प्रवृत्ति छ, त्यो पनि विकास हुन्छ। यस्तो किसिमको राहतले गर्दाखेरि पनि देखिन्छ यहाँनिर। मूल्य अभिवृद्धि कर अब मेन भनेको हाम्रो ट्याक्ससँग रिलेटेड, जुन अब अरू कुरा पनि ट्याक्ससँग रिलेटेड त धेरै कुराहरू आएका छन्, तर हामीले डाइरेक्ट एउटा व्यवसाय नचलेको अवस्थामा त्यस्तो अवस्थामा चाहिँ अथवा भ्याटमा के छ भन्ने विषयमा चाहिँ अब हामी प्रवेश गर्न गइरहेका छौँ। मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिमाना सहुलियत दिएको छ भनेको छ। अब यहाँ धेरै व्यवसायहरू के छन्, भ्याट समयमा नराख्ने अथवा कैयौँ वर्षदेखि दर्ता गरेर छोड्नु भएको छ, राख्नु भएको छैन। र अन्तशुल्कको कुरामा अहिलेसम्म अन्तशुल्कमा खासै छुट दिएको देखिएको थिइनँ। अब यो रक्सीजन्य पदार्थहरू चाहिँ तपाईँहरूले व्यापार गर्नुभएको छ भने चाहिँ अब यसमा पनि के छ तपाईँको छुट अहिले चाहिँ अब थप दस्तुर, विलम्ब शुल्क र जरिमानामा सहुलियत भनेको छ। यसमा चाहिँ उसले खुलाएको छ 25% चाहिँ ब्याज लिएर अरू जरिमानाहरू चाहिँ छुट भन्ने कुरा पनि आएको छ। र अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, थप दस्तुर र जरिमाना मिना हुने व्यवस्था मिलाइएको छ। यो चाहिँ अब हवाई क्षेत्रको कुरामा चाहिँ यसले लियो। आय विवरण पेश नगरेको करदातालाई कार्यालयबाट गरिएको संशोधित कर निर्धारणबाट सिर्जित बक्यौदा फरफारक गर्ने मौका दिएको छ भनेको छ। अनि डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न अब यहाँ भनेको छ जुन हाम्रो क्लियरिङ हाउस भन्छौँ, आइपिएस अथवा मोबाइल ब्याङ्किङ वालेटहरू चाहिँ यसमा चाहिँ अब भ्याट अर्थात् मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। अब अर्को छ खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुग्धजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ भनेको छ। अनि गएर श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। बिरामी बोक्ने एम्बुलेन्समा राजस्व छुट सुविधामा पैठारी गर्न पाउने रु 16 लाखको मूल्य सीमा हटाइएको छ। यो 16 लाखको मूल्य सीमा भन्न खोजेको चाहिँ 16 लाख बराबरको गाडी ल्याउँदासम्म चाहिँ राजस्व लाग्ने थिएन यसभन्दा अगाडि एम्बुलेन्सहरूमा। अब चाहिँ अब जतिको पनि एम्बुलेन्स जस्ता कुराहरू ल्याइयो भने चाहिँ भन्सार नलाग्ने जस्तो कुरा यहाँ खुलाएको छ। विद्युतीय सवारी साधनमा लगाइएको सबै प्रकारको कर तथा महसुल यथावत राखिएको छ। कर छुटसँग सम्बन्धित अन्य सुविधाहरू प्रोत्साहनमूलक छन् भन्न खोजेको छ हैन। अनि त्यसपछि अब विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्न अनुमति प्राप्त उद्योगलाई सुरुका 3 वर्षको भाडा छुट दिइनेछ। औद्योगिक क्षेत्र छुटाएको हुन्छ, जस्तै बाबालाई जो औद्योगिक क्षेत्र जस्ता कुराहरू भयो। अब नेपालमा धेरै विभिन्न किसिमका औद्योगिक क्षेत्रहरू छन्, त्यस्तोमा गर्ने उद्योगहरूलाई पनि छुट दिएको छ। विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्ग मिटर रु 20बाट घटाई रु 5 कायम गरिनेछ। औद्योगिक क्षेत्रमा उद्योगले उत्पादनको 30% भन्दा बढी निर्यात गरेमा विशेष आर्थिक क्षेत्रका उद्योग सरह सुविधा दिइनेछ। औद्योगिक क्षेत्रका लागि निर्धारित भाडामा मासिक भाडा दरमा 50% कटौती गरिएको छ, भाडामा पनि घटेको छ। काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगहरूलाई उपत्यका बाहिरका औद्योगिक क्षेत्रमा स्थानान्तरण गरेमा निःशुल्क लिजमा जग्गा उपलब्ध गराउने व्यवस्था मिलाइएको छ।
जग्गाको भाडै तिर्न पर्ने भएन यदि उपत्यकाभन्दा बाहिर सार्न खोजिएको छ भने चाहिँ। कृषि तथा पशुपन्छी बिमा कार्यक्रममा बाली तथा पशु बिमाको प्रिमियममा दिइने अनुदानका लागि रकम विनियोजन गरिएको छ, रु 2 अर्ब 30 करोड भनेको छ। कृषितिर पनि एकदम राम्रो बजेट गएको छ योपालि। महिलाको नाममा उद्योग व्यवसाय वा कम्पनी दर्ता वा नवीकरण गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। यो मैले सुरुकोमा पनि भनेको थिएँ भिडियो स्टार्ट गर्दाखेरि। अनि स्वास्थ्य बिमा कार्यक्रममा ज्येष्ठ नागरिक, अपाङ्गता भएका र अशक्त व्यक्ति, दलित, अति विपन्न तथा अल्पसङ्ख्यक समुदायको बिमा सुविधालाई निरन्तरता दिइनेछ। स्वास्थ्य बिमा कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ, रु 10 अर्ब। लिफ्ट सिँचाइ सुविधा उपलब्ध गराउँदा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था गरिएको छ। नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गर्न 3% ब्याज दरमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन रकम विनियोजन गरिएको छ, रु 73 करोड विनियोजित भनेको छ। यो चाहिँ एकदम राम्रो कुरो छ, तर यो जुन वास्तविक स्टार्टअपले पाए राम्रो हुने, तर यो चाहिँ अब भन्छन् अहिलेसम्मको स्थिति देख्दाखेरि लिङ्कबाट अथवा कसैको रिफरलबाट गएकाले मात्र पाएको देखिएको छ। यो चाहिँ डाइरेक्ट छुट्याएर चाहिँ यस्तो व्यवस्था गरियो भने चाहिँ नयाँ स्टार्टअप व्यवसायले एकदम सहज हुने थियो र उनीहरू उकासिने मौका पाउँथे। दलित समुदायको परम्परागत सिप कला र पेसा संरक्षण गरी रोजगारी र आय आर्जनको अवसर सिर्जना गर्न पुँजीगत अनुदान, सहुलियतपूर्ण कर्जा र सिप विकास तालिम उपलब्ध गराउन रकम विनियोजन गरिएको छ, 50 करोड भनेको छ। अब यहाँ अर्को छ, विदेशबाट फर्किएका जनशक्तिको सिप पुँजी र प्रविधि सदुपयोग गरी स्वरोजगार प्रवर्धन गर्न श्रमिकबाट उद्यमी कार्यक्रम अन्तर्गत सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिएको छ भनेको चाहिँ। यो पनि एकदम राम्रो। अब जुन विदेशबाट धेरै वर्ष काम गरेर अनुभव बटुलेर आउनुभएको हुन्छ कामदारको रूपमा, र यहाँ आएर उहाँहरूले उद्यम त्यही रिलेटेड कुराहरू गर्न खोज्नुभयो भने पनि उहाँहरूले सहुलियतपूर्ण ऋण चाहिँ पाउनु नि भयो। विद्युतीय माग कम हुने समयमा निश्चित युनिटभन्दा बढी खपत गर्ने उत्पादक उद्योगलाई महसुल दरमा थप छुट दिइनेछ भनेको छ हैन। अब यसरी चाहिँ अब बजेटका विभिन्न कुराहरू आएको छ। अझ अर्को कुरो, जुन इभी गाडीमा, इलेक्ट्रिक भेहिकलमा चाहिँ के थियो, अब भन्सार बढ्छ भनेर चाहिँ एकदम हल्ला थियो, र यहाँनिर गएर हाम्रो यो के छ चालना खेल्नेर भएको त्यहाँनिर पनि के छ, गाडीहरू एकदम थुप्रिएको थियो। यो सुन्दाखेरि चाहिँ अब संसदमा पनि एकचोटि गलल्ला हाँसोको विषय उठेको थियो। जुन विद्युतमा चाहिँ सवारी साधन कर चाहिँ जुन भन्सार कर छ त्यो चाहिँ बढेन, जुन विगतका वर्षहरूमा जे थियो त्यो चाहिँ यथावत रह्यो विद्युतीय भेहिकलको हकमा। अब यहाँनिर गएर लास्टमा वायु प्रदूषणको कुरो आएको छ। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा वायु प्रदूषण न्यूनीकरण गर्न कारखानाहरूमा प्रयोग भइरहेको परम्परागत बेहिललाई विद्युतीय प्रविधिमा रूपान्तरण गर्न निजी क्षेत्रलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनेछ। यी छुट र सुविधाहरू आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा प्रस्ताव गरिएका हुन् भनेको छ। अब यो पनि राम्रै कुरो छ। काठमाडौँ उपत्यकामा एकदम अब फोहोर मैला व्यापक छ, वायु प्रदूषण व्यापक छ, त्यसको व्यवस्थापन गरेर त्यसबाट पनि केही युटिलाइज गरियो भने चाहिँ एकदम राम्रो हुने थियो। यी भए बजेटमा आएका सर र ट्याक्ससँग रिलेटेड कुराहरू हैन। अब त्यो चाहिँ सर र बताइयो, र यसमा चाहिँ एउटा नलेखेको विषय भनेको के छ भन्दाखेरि आय विवरण नबुझाएको अथवा भन्न खोजेको मतलब आय विवरण बुझाउँदाखेरि जसको कारोबार 0 छ अथवा कारोबार छैन भने चाहिँ त्यस्ता व्यवसायीहरूले विगतका वर्षमा 7,500 महानगरपालिका, उपमहानगरपालिकामा तिर्नु पर्थ्यो भने नगरपालिकामा 4500, गाउँपालिकामा 2500 यस्तो चाहिँ मिनिमम कर चाहिँ कम्पलसरी रूपमा तिर्नुपर्ने अवस्था हुन्थ्यो। त्यस्तो केसमा चाहिँ अब यो पनि के छ, 0 कारोबार छ भने चाहिँ उनीहरूले व्यवसाय कर तिरिराख्नु परेन भन्ने यो बजेटले पनि यो नयाँ कुरो ल्याएको छ। यतिन्जेलसम्म बजेटको बारेमा सारांश तपाईँले यो भिडियोबाट हेर्नुभयो, र मलाई यो भिडियोसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।